सिम्मदरबार र राष्ट्रपति कार्यालय शीतल निवासको फोहोर उठाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ अधिवक्ता पदम बहादुर श्रेष्ठले रिट दायर गरेका हुन् रिटमा काठमाडौँ महानगरपालिका सहित र मेयर बालन शाह समेतलाई विपक्षी बनाइएको छ फोहोर उठाउने निर्णयबाट काठमाडौँ महानगरपालिका पछि हट्न नमिलेर फोहोर धेरै समय थुप्रिँदा रोग र दुर्गन्ध फैलिने भएकाले अन्तरिम आदेश जारी हुनुपर्ने माग रिटमा गरिएको छ स्थानीय सरकार र सङ्घीय सरकार बीचमा समन्वय हुनुपर्ने र मिलेर काम गर्नुपर्ने दावी महानगरका मेयर शाहले केही दिन अघि सिम्मदरबार र शीतल निवासको फोहोर सङ्कलन नगर्न निर्देशन दिएपछि फोहोर उठेको छैन